कारण के अलग बता हमें यह रैली निले खास में हमी कालेबुङ थानालाई एउटा डेपुटेशन दिन गइराखेको छ। हिजो मात्रै कुनै एउटा अज्ञात व्यक्तिले कालेबुङ मोटर स्ट्यान्डबाट एउटा वेगनरलाई रिजर्भमा लगिएको थियो र आज उहाँ त्यो चालकको निर्मम हत्या भएको हामीलाई जान्नमा आयो, हामीले देख्नमा आयो र यो चालकको हत्या हुनुमा कसैको हात छ यसमा, कुनै अज्ञात व्यक्तिको हात छ, त्यो व्यक्तिलाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने छ। हाम्रो माग लिएर चाहिँ हामी कालेबुङ थानामा अल्टिमेटम मेमोरेन्डम दिनु गएको र चालकहरूको आजभन्दा 1.5 वर्ष अघि पनि एउटा बुद्ध तामाङ भनेको यसरी निर्मम हत्या भएको थियो बमबस्तीमा पिकअपको चालकलाई, र यसरी 1 वर्ष 1.5 वर्ष 2 वर्षमा फेरि पनि यसरी चालकको हत्या हुँदाखेरि चाहिँ हामी धेरै चिन्तित छौँ, हामी कालेबुङ चालक महासङ्घ चिन्तित छौँ। चालकहरूको सुरक्षा हुनुपर्छ र प्रशासनले पनि यो कुरोमा अलिकति ध्यान दिनुपर्छ, किनभने ठाउँ ठाउँमा सिसी क्यामेराहरू छ, सिसी फुटेजहरू निकालेर पनि यो हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने चाहिँ हाम्रो प्रशासनलाई आग्रह छ। अन्यथा हामी यो पनि भन्छौँ, आज एउटा चालक मरेको, चालकको हत्या भएको, यसलाई अन्यथा चाहिँ नसम्झियोस्, एउटा चालक त मर्यो भन्ने सङ्कीर्ण विचारले चाहिँ कसै पोलिटिकल लिडरले कुनै पनि प्रशासनले चाहिँ नहेरोस्। हामी चेतावनी पनि दिन्छौँ, हामी यदि यो हत्यारालाई पक्राउ भएन भने, चाँडोभन्दा चाँडो पक्राउ भएन भने हामी फेरि पनि एउटा मिटिङ गरेर हामी अर्को स्टेप पनि लिनु बाध्य हुनेछौँ। त्यति बेला चाहिँ सरकारले फेरि हामीमाथि कुनै दबाब चाहिँ दिने कार्य गर्नु भएन, किनभने यो चालक पनि कसैको घरको परिवारको सदस्य हो, चालक पनि मान्छे हो, व्यवसायीले चालक भयो भनेर यो खालको निर्मम हत्या, यति डरलाग्दो निर्मम हत्या भएको छ, आज त्यही जग्गामा कुनै पनि ठुलो व्यक्तित्वहरूको निधन भएको भए आज अर्कै माहौल हुन्थ्यो, तर हामी सचेत छौँ, चालकहरू सचेत छौँ, शिक्षित छौँ र शान्तिपूर्वक ढङ्गले चाहिँ हामी प्रशासनलाई यो अपिल चाहिँ गरिराखेको छौँ। अहिलेको तपाईँहरूले जुन चाहिँ यो अब जानुहुँदैछ प्रशासनमाथि, तपाईँहरू कुन पक्षबाट जानुहुँदैछ? हामी चालकहरूको पक्षबाट, चालकहरूको पक्षमा एउटा चालक महासङ्घ छ र हामी यति बेला कुन चाहिँ सङ्गठनको मर्यो, कस्तो सङ्गठनलाई मार्यो भन्ने हेर्दैनौँ। व्यावसायिक रूपले चालकको हत्या भएको छ र चालकै लागि बनिएको सङ्गठन हो, हामी जुनै हदसम्म पनि हामी यसको न्यायको लागि चाहिँ हामी जानु पर्यो। भाइ सङ्गठन कुन सङ्गठनमा थियो जो बित्नु? हिल मोटर्स एसोसिएसन चाहिँ। आजको तपाईँहरूको प्रश्न, अहिले जानुहुँदैछ कहाँ कहाँ जानुहुन्छ? हामी केवल हामी कालेबुङ प्रशासनमाथि, किन प्रशासनमाथि हाम्रो भरोसा छ, विश्वास छ, त्यो विश्वास चाहिँ प्रशासनले नटुटाइदियोस् भन्ने पनि हाम्रो आग्रह। गाडी घोडाहरू चल्छ आज हामी फेरि हामी प्रशासनलाई पनि मौका दिनु पऱ्यो नि, कति समय लाग्छ हामी सोध्छौँ उहाँहरूलाई मोटामोटी, त्यसको बादमा हेलचेक राई भएको अनुभव भयो भने चाहिँ हामी चालक महासङ्घले अर्को स्टेप छ। एकपल्ट मृत व्यक्तिको नाम अनि ठेगाना बताइदिनुहोस् न। कालिम्पोङ निवासी, कालिम्पोङ निवासी हो, उहाँ चाहिँ पुदुङपट्टिको हो तर हालमा चाहिँ इस्कन रोडमा बस्दै थियो। दादा आपका ये जो घटना घटा तो आपके कौन सा रिश्तेदार से बन? मेरे छोटे भाई है। तो इसका नाम क्या था? बीबू मिजर। एड्रेस क्या था? एड्रेस रात तो फुल कुटी धारा। तो ये घटना में आप लोग तो ये कालिम्पोंग थाना में डिप्यूटेशन दे दिया, तो आपका खुद का मांग क्या है? हमारा मांग वही है, जिसने वो घटना किया है उसको जल्द से जल्द पकड़ने के लिए। ये घटना लाभा में हुआ था? लाभा में हुआ। कितना बजे हुआ था ये? लाभा में कल 1 बजे करीब हुआ, यहाँ से 10:30 से स्टैंड से रिजर्व लेके निकला था। तो आप लोग को कितना बजे कवर हुआ? हम लोग को रात को हुआ था। तो आप लोग कितना बजे पहुँचे थे वहाँ पर? आप सुबह पहुँचा है, रात को भी पुलिस स्टेशन आए थे थाना में एफआईआर करने के लिए, लेकिन रात को कुछ नहीं हुआ। उसका फैमिली के बारे में थोड़ा जानकारी दीजिए। उसका बच्चा है, छोटा सा लड़का है। कितना बरस का हुआ? ये 1.5 साल का है लड़का। घर में कौन कौन सा है? कौन कौन है? उसका साली, ससुर, सब लोग हैं। सब लोग। आपका नाम? रोशन मिजर। आगे वहाँ से आपका क्या रिएक्शन हुआ? एक्चुअली जो कल जो घटना हुआ था, तो हमारा एक ड्राइवर हिबू मिर्जा कल रात को ही गायब हुआ था, तो आज कुछ समय में आया कि वो मतलब उसका मर्डर हो गया। इसके लिए हम लोग ड्राइवरों ने एक डेपुटेशन दिया है आईसी साहब को, तो उन्होंने बोला है वो कल से रात से ही इन्वेस्टिगेशन कर रहा है, तो आज कल का भीतर में वो पकड़ के एक
तीन को पकड़ कर लेके आए, इसे ही हमको पास पसंद किया हुआ। तो अगर एक्चुअली ड्राइवर को जो रिजर्व लेके जो हत्या किया है, इसलिए सभी ड्राइवर लोग अभी बहुत ही चिंतित है। इसलिए अगर लोग अगर सेटिस्फाई नहीं होने से कल हम लोग फिर एक मीटिंग जाके गाड़ी बंद हो सकता है। ये सब हम लोग को ये सेकेंड स्टेज है। अभी हम लोग ने अल्टीमेटम दे दिया है कि अगर जल्दी जल्दी पकड़ने से हम लोग को कोई प्रॉब्लम, अगर नहीं पकड़ने से हम लोग गाड़ी वाला है क्या करेंगे, गाड़ी बंद करके हम लोग उसको विरोध करेंगे। सर आपका नाम और क्या डेजिनेशन? एक्चुअली हमारा नाम होम की तामो कालीपुर चाला महासंघ के सचिव है। अब के चाहनुहुन्छ? अब चाहनु त्यही घटाभन्दा घटा अब चौबिस घन्टा भित्रमा त्यो जो अब मैले भाइलाई मेरो भाइले जस्तो गरेको छ उसलाई पक्रिनु पर्यो, उसलाई सजाय दिनु पर्यो। दाजु तपाईँसँग जानु चाहन्छु, तपाईँ घटनास्थलमा पुग्नुभयो है?